हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा तालचा झुन्ड्याउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी पनि त्यही गीत गाइरहन्छौँ। हाम्रा विचारमा प्रतिबन्ध लगाउँदै, हाम्रा हातहरूमा हत्कडी पहिर्याउँदै तिमी भन्छौ लेख्न त लेख, तर यो गीत नलेख। हामी भने त्यही गीत लेखिरहन्छौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड, तर यो बाटो नहिँड। हामी भने त्यही बाटो हिँडिरहन्छौँ। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ ताना साहहरू, तिम्रा बर्बर स्वेच्छाचारको विरुद्ध भने हामी भने निरन्तर आवाज उठाइरहन्छौँ। उठाइरहन्छौँ हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू, कसिरहन्छौँ हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू। ओ अत्याचारका पहरेदारहरू, अन्तिम जित हाम्रै हो। तिम्रो हारमाथि विजयको झन्डा गाड्दै हामी भने अथक र विचल अन्तिम युद्ध लडिरहन्छौँ। इतिहासको यस घडीमा यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। म तिम्रो ठाडो शिरलाई झन् ठाडो देख्न चाहिरहेछु। यस बेला केही दुर्बल मुठीहरू फुकेर विनीत भावले जुम्ले हात जोडिरहेछन्। म तिम्रा वज्रमुठीलाई झन् सबल देख्न चाहिरहेछु। यस बेला केही थकित पाइलाहरू गलेर माज बिसौनीमै बास मागिरहेछन्। म तिम्रा जब्बर पाइलाहरूलाई झन् अग्रसर देख्न चाहिरहेछु। यस बेला केही कर्णकटु स्वरहरू काँपेर प्रशस्ति वाचन गरिरहेछन्। म तिम्रो प्रखर वाणीमा युगको हुङ्कार सुन्न चाहिरहेछु। व्यक्ति देशको चिन्ताले, आहत जनताको पीडा सुस्किराले हरदम अभिभूत तिमी, ए मेरो युग तरुण नायक। यस बेला मैले कविता लेखुँ नलेखुँ केही फरक पर्दैन, तर तिम्रो आदि बेरीमय महायात्रा भने रोकिनुहुन्न। इतिहासको यस संक्रमणशील घडीमा भोको पेटमा ऊर्जस्वी चेतनाहरूलाई निधारबाट रगतका बछिटाहरू पुछेर दयालु मुद्रामा विषालु खाजा पस्किरहेछ भद्र पुरुष। तिमी भने झुक्किनुहुन्न, कहाँ फुलेको छ र डाँडाको फेदीमा रातै लाली गुराँस। तिमी भने यो फेदीमै अल्मलिनुहुन्न।